नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। स्थानीय तह निर्वाचन अघि बाँके र बर्दियाको नेपाल भारत सीमा नाका 72 घण्टा बन्द हुने द्विपक्षीय सहमति। दाङमा 11 मतदान स्थल अति संवेदनशीलको सूचीमा। बेपत्ता छानबिन आयोगमा लुम्बिनी प्रदेशका 774 उजुरी दर्ता। इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी प्रति क्यान महासंघको ध्यान आकर्षण र 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय निजी विद्यालयहरूले नमान्ने। नेपालमा पछिल्लो 24 घण्टामा थप 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। आइतबार 27 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 221 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 2508 पीसीआर तथा 714 एन्टिजेन परीक्षण भएको छ। श्रमिक मैत्री उद्योग व्यवसाय हुनुपर्ने दाङका श्रमिकहरूले बताएका छन्। मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा मानवाधिकार तथा शान्ति समाज दाङ शाखाले आज आइतबार तुलसीपुरमा आयोजना गरेको श्रमिकहरूको सामाजिक सुरक्षाको प्रत्याभूति विषयक विचार गोष्ठीमा सहभागी मजदुरहरूले साँघुरो र अँध्यारो कोठा, स्वच्छ हावाको अभाव र उचित ज्याला नपाउने बताएका हुन्। सुनचाँदी कालीगढ व्यवसायी मीनबहादुर विक, छाला जुत्ता व्यवसायमा कार्यरत जोगेन्द्र सार्की, आविष्कार इलेक्ट्रिक एसोसिएसनका रूपक शाही, श्रमिक टेकबहादुर विक र ऋषिराज विकले कालीगढहरूले काम गर्ने स्थान नै वातावरण मैत्री हुन नसकेको बताएका छन्। स्वच्छ हावाको अभाव भए पनि श्रम बाफत मालिकले जति ज्याला दिन्छ त्यो नै स्वीकार गर्नुपर्ने अवस्था रहेको उनीहरूले बताएका छन्। श्रमिक मजदुरको अवस्थाको अध्ययन विश्लेषण गर्न नसकेको स्थानीय तहले श्रमिक मजदुरका लागि श्रम सहकारी सञ्चालनको अनुमति दिन समेत नसकेको गुनासो उनीहरूको छ। कार्यक्रममा नागरिक समाजका सल्लाहकार टीकाराम रेग्मीले मजदुर, किसान र श्रमिकका लागि बनाइएका कानून समेत कार्यान्वयन हुन नसकेको बताएका छन्। मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति सुशील बस्नेतले मानवाधिकारको दृष्टिकोणले प्रत्येक नागरिकको मौलिक हकमा रहेको स्वच्छ वातावरणको अधिकार सुनिश्चित गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। सो अवसरमा मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय सचिव निर्मल नेपालीले आफ्नो अधिकार सुनिश्चित गर्न मजदुरहरू ऐक्यबद्ध हुनुपर्ने सुझाव दिनुभएको छ। शान्ति समाज दाङका सभापति तुलसीराम सुनारको सभापतित्वमा भएको कार्यक्रममा अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियनका अध्यक्ष नरेन्द्र बन्जाडे, नागरिक समाजका लुम्बिनी प्रदेश अध्यक्ष खुमानन्द अधिकारी, महिला मानवाधिकार रक्षक सञ्जालकी पद्मा चौधरी, अपाङ्ग समाज सुधार केन्द्रका अध्यक्ष हुमाकान्त कडेल, पत्रकार उमा भण्डारीले श्रमिक मजदुरका अवस्थाका बारेमा चर्चा गर्दै तत्काल राज्यबाट त्यसको व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। सो अवसरमा शान्ति समाज दाङका उपसभापति नवीन पोखरेलले स्वागत मन्तव्य, कोषाध्यक्ष कोमल डाङ्गीले विषय प्रवेश र सहजीकरण, सहसचिव उषा गौतमले गरेका थिए। निर्वाचन आयोगले सामाजिक सञ्जालमा निर्वाचन आचार संहिता विपरीतका सामग्री पोस्ट गरे कडा कारबाही गर्ने चेतावनी दिएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो चेतावनी दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा मिथ्या सामग्री पोस्ट भइरहेको भन्दै त्यस्ता सामग्री प्रयोग नगर्न आग्रह गर्नुभयो। यदि त्यस्ता सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा प्रचलित कानून अनुसार कारबाही गरिने उहाँले चेतावनी दिनुभएको छ।
दाङमा 11 मतदान स्थल अति संवेदनशीलको सूचीमा राखिएको छ। जिल्ला सुरक्षा समितिले संवेदनशीलताको आधारमा जिल्लाका 153 मतदान स्थल मध्ये 11 मतदान स्थल अति संवेदनशीलको सूचीमा राखेको हो। 131 मतदान स्थललाई संवेदनशील र 11वटा मतदान स्थललाई सामान्य सूचीमा राखिएको छ। भौगोलिक अवस्था, सडक सञ्जालको पहुँच, सुरक्षा निकायको संस्थागत उपस्थिति लगायतलाई आधार मानेर मतदान स्थलको वर्गीकरण गरिएको हो। त्यही अनुसार सुरक्षाको प्रबन्ध मिलाइएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिनुभएको छ। सुरक्षा निकायको तर्फबाट जिल्लाका 10 पालिका अन्तर्गत रहेका मतदान स्थलको स्थलगत अनुगमन समेत गरिएको थियो। त्यही अनुगमनको आधारमा सुरक्षा संवेदनशीलतालाई आधार मानेर मतदान स्थलको वर्गीकरण गरिएको हो। यसपालि पनि पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र तेस्रो घेरामा नेपाली सेनाले सुरक्षा दिनेछन्। बेपत्ता छानबिन आयोगमा लुम्बिनी प्रदेशका 774 उजुरी दर्ता भएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा परेको उजुरीहरू मध्ये 774 वटा उजुरी लुम्बिनी प्रदेशबाट दर्ता भएको हो। आयोगमा अहिले कुल 3288 उजुरी परेका छन्, जसमध्ये 2488 उजुरीलाई विस्तृत अनुसन्धानबाट अघि बढाइएको आयोगका प्रवक्ता डाक्टर गंगाधर अधिकारीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा आयोगले बेपत्ता पारिएका व्यक्तिका परिवार र आफन्तलाई 1000 भन्दा बढी परिचय पत्र वितरण गरिएको समेत अधिकारीको भनाइ छ। शनिबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष युवराज सुवेदीले अबको करिब 1.5 वर्षमा आयोगका सबै काम पूरा गर्न सकिने भन्दै यसमा सरकार प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। पुष मसान्तसम्म आएका सबै उजुरी लिएपछि बेपत्ता परिवारलाई परिचय पत्र दिने क्रम जारी रहेको उहाँको भनाइ छ। पीडितहरूका लागि तत्कालीन र दीर्घकालीन कार्यक्रमहरू सञ्चालन गर्न लागि समेत उहाँले जानकारी दिनुभएको छ। निशुल्क शिक्षा तथा स्वास्थ्य उपचार, सहुलियतपूर्ण ब्याजमा ऋण सुविधा दिने लगायतका कार्यक्रम कार्यान्वयनको चरणमा रहेको उहाँको भनाइ रहेको छ। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन अघि बाँकी र बर्दियाको नेपाल भारत सीमानाका 72 घण्टा बन्द हुने द्विपक्षीय सहमति भएको छ। नेपाल भारत खुला सीमाका कारण निर्वाचनको बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले निर्वाचन अघि 72 घण्टासम्म सीमानाका बन्द गर्ने निर्णय भएको बाँकीका प्रमुख जिल्लाधिकारी सूर्य बहादुर खत्रीले जानकारी दिनुभयो। सीमा क्षेत्रको 10 गजा क्षेत्रमा कडाई गर्नुका साथै दुई देशका सुरक्षाकर्मीले संयुक्त रूपमा गस्ती गर्ने र 48 घण्टा अघि दुई देशका सीमा क्षेत्रमा मदिराको बेचबिखन र सेवनमा समेत रोक लगाउने निर्णय भएको प्रमुख जिल्लाधिकारी खत्रीले बताउनु भएको छ। बाँकीका प्रमुख जिल्लाधिकारी खत्री, बर्दियाका प्रमुख जिल्लाधिकारी बन्धु प्रसाद वास्तोला, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र भारततर्फ बहराइच र श्रावस्तीका सीमा सुरक्षा बलसहित दुई देशका सुरक्षा अधिकारीको संयुक्त बैठकले जंगली जनावरको अवैध पैठारी, काठ तस्करी, लागु औषधको कारोबार, मानव बेचबिखन लगायतका विषयमा छलफल गरेको हो। जमुनाहा र रूपडिया नाकामा दुवै देशका सुरक्षाकर्मीले आवागमनमा सुरक्षा जाँचलाई कडाई गरेको र सुरक्षाकर्मीले संयुक्त सुरक्षा गस्ती समेत गरेका छन्। बाँकी जिल्लासँग भारतको सीमा जोडिएको क्षेत्र 65 किलोमिटर पर्छ भने बर्दियाको 82 किलोमिटर पर्छ। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको सम्झौता राजपत्रमा प्रकाशित भएको छ। गएको फागुन 15 गते प्रतिनिधि सभाबाट 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित अनुमोदन भएको सम्झौता राजपत्रमा प्रकाशित भएको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले राजपत्रमा प्रकाशित गरेसँगै यो सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। नेपालमा आर्थिक विकास गरेर गरिबी घटाउने यो सम्झौताको लक्ष्य छ। विद्युत व्यापार सुविधा अभिवृद्धि गरेर खपत बढाउने र नेपालको विद्युत ग्रिडमा बिजुलीको आपूर्तिको उपलब्धता र विश्वसनीयताको प्रवर्धन गरी विद्युत व्यापारमा सहजीकरण गरिने भनिएको छ। साथै रणनीतिक सडक सञ्जालको गुणस्तर अभिवृद्धि गर्ने उल्लेख गरिएको छ। सम्झौता अनुसार अमेरिकाको झण्डै 50 करोड अमेरिकी डलर र नेपाल सरकारको 13 करोड डलर यस परियोजनामा लगानी हुनेछ।
यसबाट 400 केभी क्षमताको 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर लामो रणनीतिक सडक निर्माण गर्ने लक्ष्य रहेको छ। दाङदेउखुरीको सिसानियाका अटो व्यवसायीहरूले अटो रुट परमिट समस्या भएको बताएका छन्। थानेश्वर यातायात प्रणाली सिसानियाको शनिबार राप्ती गाउँपालिका 5 कालापानी स्थित खौराहा बाबामा आयोजित चौथो वार्षिक साधारण सभामा उनीहरूले सो गुनासो गरेका हुन्। एउटै पालिकाबाट अर्को पालिकामा जाँदा जरिवाना तिर्नुपर्ने अवस्था आएकाले आफूहरू निकै समस्यामा पर्ने गरेको अटो चालक कुलराज पुलामी मगरले बताउनुभयो। देउखुरी क्षेत्रभरि अटो चल्न पाउनु पर्ने व्यवसायको माग रहेको छ। कोही बिरामी परे एक पालिकाबाट अर्को पालिकामा लैजान समेत गाह्रो हुने गरेको पालिका अध्यक्ष घनश्याम परियारले बताउनु भएको छ। त्यस्तै उहाँले सिसानियामा अटो पार्क गर्ने ठाउँ नहुँदा हाइवे र बजार क्षेत्रका विभिन्न स्थानमा अव्यवस्थित तरिकाले अटो पार्क गर्नुपर्ने अवस्था रहेको पालिका अध्यक्ष परियारले बताउनु भएको छ। प्रणालीका अध्यक्ष घनश्याम परियारको अध्यक्षता एवं सिसानिया उद्योग वाणिज्य संघका अध्यक्ष पूर्ण बहादुर बुढाथोकीको प्रमुख आतिथ्यतामा भएको सभामा सिसानिया उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष ईश्वरी प्रसाद अधिकारी, राप्ती गाउँपालिकामा नेकपा माओवादी केन्द्रबाट अध्यक्ष पदमा उम्मेदवारी दिएका प्रकाश पिष्ट, नेकपा एमालेबाट अध्यक्ष पदमा उम्मेदवारी दिएका जगत प्रसाद पोखरेल, नेकपा एमालेबाट वडा नम्बर 5 मा वडा अध्यक्ष पदमा उम्मेदवारी दिएका देवी प्रसाद चौधरी, ऐरावती प्राली भालुबाङका अध्यक्ष बलबहादुर कुमाल, समाजसेवी तथा बुद्धिजीवी गंगाराम भट्टराई, देउखुरी टुडे.com का कार्यकारी सम्पादक ओम प्रकाश गुप्ता लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रालिका सल्लाहकार पवन कुमार चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव राजकुमार चौधरीले गर्नुभएको थियो। प्रालीमा अहिले 67 वटा अटो रहेका छन्। चुनाव सम्बन्धी सन्देशमूलक भिडियो प्रसार गर्नेलाई निर्वाचन आयोगले पुरस्कृत गर्ने भएको छ। चुनावी सन्देशमूलक भिडियो टिकटक बनाएर वा पहिलेकै स्वरूपमा वैशाख 29 गतेभित्र फेसबुक, युट्युब, टिकटकमा पोस्ट गरी 50 लाख, 30 लाख र 20,000 दर्शक पुर्याउने व्यक्ति वा संस्थालाई आयोगले नगद र प्रशंसा पत्रले पुरस्कृत गर्ने भएको हो। 50 लाख वा त्योभन्दा माथि दर्शक पुर्याउनेलाई 50,000, 3 लाख वा त्योभन्दा माथि दर्शक पुर्याउनेलाई 30,000 र 20 लाख वा त्योभन्दा माथि दर्शक पुर्याउनेलाई 20,000 रुपैयाँ प्रदान गर्ने आयोगले निकालेको सूचनामा उल्लेख गरिएको छ। पालिका चुनावका लागि आयोगले तयार पारेका सन्देशमूलक भिडियो आयोगको ट्विटर, युट्युब, फेसबुक र भाइबर जस्ता सामाजिक सञ्जालमा राखिएको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान महासंघले देशभर इन्टरनेट सेवा बन्द हुन सक्ने अवस्था आउन लागेकोमा गम्भीर ध्यानकर्षण भएको जनाएको छ। महासंघका महासचिव नारायण थापाले आज आइतबार विज्ञप्ति निकालेर इन्टरनेट सेवा प्रदायकले विदेशबाट ब्यान्डविथ खरिद गरे बापतको डलर भुक्तानीका लागि सरकारले सिफारिस नगरेको र महालेखाको बेरुजुलाई आधार बनाएर विभिन्न निकायबीच भइरहेको विवादका कारण इन्टरनेट सेवा बन्द हुने अवस्था आउनु दुःखद भएको बताउनु भएको छ। क्यान महासंघले इन्टरनेट जस्तो अत्यावश्यक सेवा बन्द हुनु अघि नै सम्बन्धित निकायले समस्याको समाधान गर्न पनि आग्रह गरेको छ। इन्टरनेट ब्यान्डविथ खरिद बापतको रकम विदेश पठाउन सरकारले सहयोग नगरेको भन्दै इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्पानले हिजो शनिबार विज्ञप्ति निकालेर चुनावका बेला देशभरको इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिएको थियो। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने बताएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक दबाव पर्ने र अध्ययन पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको निर्णय नमान्ने बताएका हुन्। सरकारले निजी शैक्षिक क्षेत्रसँग छलफल र परामर्श नगरी अचानक अव्यावहारिक निर्णय गरेको भन्दै उनीहरूले गुनासो समेत गरेका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय नमान्ने बताउनु भएको छ।
हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक दबाव पर्ने र पढाएको नबुझ्ने भन्दै सरकारको निर्णय मान्न नसकिने उहाँले बताउनुभयो। महासचिव भण्डारीले सरकारले दिने सार्वजनिक बिदा पनि धेरै रहेको र सार्वजनिक बिदाको कटौती नगरी हप्ताको 2 दिन बिदा दिँदा पाठ्यक्रम पढाएर नसकिने स्पष्ट पार्नु भएको छ। उहाँले सरकारले 2 दिन बिदा दिने कुराको वास्तविक कारण पनि नदिएकाले निजी शैक्षिक संस्था शनिबार बाहेकका दिनमा खुल्ने बताउनुभयो। त्यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय संघका सचिव विष्णु पराजुलीले सरकारले निजी क्षेत्रसँग छलफल नै नगरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले कर्मचारीहरूलाई हेरेर सो निर्णय गरेको तर विद्यालयको हकमा त्यो लागू गर्न नसकिने बताउनुभयो। सचिव पराजुलीले सरकारको हप्तामा 2 दिन बिदा दिने निर्णय अव्यावहारिक भएको भन्दै निजी क्षेत्रमा काम गर्ने कर्मचारीहरूका लागि पनि 2 दिन बिदा दिने निर्णयले महत्त्व नराख्ने धारणा राख्नुभयो। सचिव पराजुलीले शिक्षामा वार्षिक 13 करोड बढी खर्च हुन्छ भनेर हप्तामा 2 दिन बिदा गर्नु व्यावहारिक नभएको बताउनुभयो। उहाँले कोरोनाबाट थला परेको शैक्षिक क्षेत्रलाई उठाउनु पर्ने बेला पुनः निरुत्साहित हुने गरी निर्णय गर्नु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। स्थानीय तह निर्वाचनमा मतदाताहरूले मतदान स्थलमै भोट हाल्ने तरिका सिक्ने भएका छन्। निर्वाचन आयोगले यस वर्षको स्थानीय तह निर्वाचनमा घर घरमा पुगेर मतदाता शिक्षा दिने कार्यक्रमलाई परिमार्जन गरेको हो। यसअघिका निर्वाचनमा मतदाता शिक्षा सञ्चालन गर्दा पनि मतपत्रमा औँठा छाप लगाएको, एउटै मतपत्रमा धेरै मत सङ्केत गरेको, फरक फरक मतपेटीमा मतपत्र खसाएको वा कतिले नो भोट समेत लेखेको पाइएको थियो। निर्वाचन आयोगले मतदाता शिक्षाको परम्परागत पद्धति खर्चिलो र अपेक्षा अनुसार प्रभावकारी पनि हुन नसकेको भन्दै यसपटक मतदाता शिक्षाको घर दैलो कार्यक्रम परिमार्जन गरेको जनाएको छ। घर दैलोको सट्टामा आयोगले यसपालि मतदान स्थलमा 2 दिन भोट खसाल्ने तरिका सिकाउने तयारी गरेको छ। त्यसका लागि वैशाख 28 र 29 गते हरेक मतदान स्थलमा 2-2 जना स्वयंसेवक खटिनेछन्। मतदान स्थलमा मतदाता सूचना केन्द्र पनि स्थापना हुनेछ। 29 गते मतदाता परिचय पत्र वितरण गर्दा आउने कसैलाई अलमल भएमा नमुना मतपत्र देखाएर सहजीकरण गरिने लुम्बिनी प्रदेश निर्वाचन कार्यालय घोराहीका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिनुभएको छ। त्यसका लागि दाङमा नमुना मतपत्रका लागि मतपत्र आइपुगिसकेको छ। त्यही नमुना मतपत्रका आधारमा मतदाता शिक्षा दिइनेछ। यसपालि दलहरूको गठबन्धन र एउटै पार्टीको चुनाव चिन्हबाट अरू दलका उम्मेद्वार उठेकाले पनि मत बदर हुने जोखिम धेरै छ। 2074 सालमा भएको पालिका चुनावमा सरदर 4% मत बदर भएको थियो। कार्यालयले पर्सा पम्पलेट, सञ्चार माध्यम, सामाजिक सञ्जाल, मोबाइलका टोन फोन मार्फत पनि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। अर्कोतर्फ राजनैतिक दल र कार्यकर्ताहरूले पनि मत माग्न जाँदा मतदातालाई सिकाउने हुँदा अलि सहज हुने सूचना अधिकारी कुँवरको भनाइ छ। दाङमा स्थानीय तह निर्वाचनमा 4,09,900 जना मतदाता रहेका छन्। 153 मतदान स्थल र 461 मतदान केन्द्र तोकिएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। स्थानीय तह निर्वाचन अघि बाँके र बर्दियाको नेपाल भारत सीमा नाका 72 घण्टा बन्द हुने द्विपक्षीय सहमति। दाङमा 11 मतदान स्थल अति संवेदनशीलको सूचीमा। बेपत्ता छानबिन आयोगमा लुम्बिनी प्रदेशका 774 उजुरी दर्ता। इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी प्रति क्यान महासंघको ध्यान आकर्षण र 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय निजी विद्यालयहरूले नमान्ने। नेपालमा पछिल्लो 24 घण्टामा थप 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।